नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। महाकाली बगेको नेपाली स्वाभिमानको सत्य खोज्न छानबिन टोली दार्चुलामा छ। कस्तो आउला छानबिनको सत्य तथ्य पाटोहरू? त्यसमा बगेका जयसिंह धामी मात्र नभई लाखौं सीमावासी नेपालीले भोग्दै आएको नियति पनि पक्कै जोडिनेछ। दुखेको त्यही दार्चुला हो जहाँ यसअघि पनि कालापानी, लिपुलेख र लिम्पियाधुरा बनेर दुखिसकेको छ। देशका प्रधानमन्त्रीहरूको गफलाई पत्याउने हो भने तुइन नेपालबाट उहिले विस्थापित भइसकेको छ, तर त्यो सिंहदरबारभित्र कोरिने कागजमा मात्र रहेछ। यसपटक जयसिंह बगेपछि सिंहदरबारले पनि पक्कै थाहा पायो होला त्यो सत्य। नेपाली जनता तुइनमा कसरी झुन्डिरहेका छन् र कसरी बगिरहेका छन् भनेर। यता वर्तमान सरकारले न्यूनतम साझा कार्यक्रम प्रस्तुत गर्दै कालापानी, लिपुलेख र लिम्पियाधुराको समाधान हुन बाँकी समस्याको बारेमा भारतसँग छलफल गर्ने दृढता देखाएको छ। सबैले मिलेर संसदमा थपडी नै बजाएर सामूहिक हुकार व्यक्त गरेको हो कालापानीको कथा। तर छिमेकीको व्यवहार अझै उस्तै भएको तर्फ नेपालका दलहरूले नजर लगाउन पनि आवश्यक छ। अघिल्लो सरकारले समानताको आधार सम्बन्ध भनेर भारतसँग हरेक विषयमा समानता खोजेकै हो, तर भयो के? गुमेको भूभाग कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएको पुस्तक होइन, चुच्चे नक्सा नै गायब भयो। नेपालको नयाँ नक्सा छातीमा सजाइसकेकाहरूका लागि पनि अपमान भयो। अब त्यस्तो नहोस्। कुरा गर्ने, खुट्टा कमाउने, मुलुक र जनतालाई बारम्बार धोका हुने गरी खोक्रो राष्ट्रवादको नारा नलगाऊ। सञ्जय गौतम सीमामा ढलेको धेरै भएको छैन, त्यसमाथि जयसिंह धामी बगेको चोट पखालिन मान्दैन होला। अब हमेसै गुमेको त्यो भूमि फिर्ता ल्याउनै पर्छ, तर त्यसभन्दा अघि देशभित्रैबाट हराएको त्यो चुच्चे नक्सा भएको किताबलाई हरेक विद्यार्थीको हातमा पुर्याउनै पर्छ। हरेक विद्यालयमा अनिवार्य रूपमा पढाउनै पर्छ। चुच्चे नक्सा भएको नेपालको मानचित्र सरकारी कार्यालयदेखि हरेक ठाउँमा टाँच्न पर्छ। त्यो नक्सासँग अपनत्व गाँसिन नपाउँदै र मायाले अङ्गालो मार्न नपाउँदै नक्सा मेटिन दिनु हुँदैन, च्यातिनु र मासिनु पनि हुँदैन। यता सरकारको न्यूनतम साझा कार्यक्रममा सजाएको अर्को गतिलो कार्यक्रम चुरेको संरक्षण पनि हो। अघिल्लो सरकारले भारतसँगको व्यापार घाटा कम गर्ने नाममा चुरे उत्खनन गरी उसलाई गिटी, बालुवा र ढुङ्गा बेच्ने निर्णय गरेको थियो। केपी शर्मा ओली सरकारको त्यो निर्णय विरुद्ध त्यतिखेर प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, उपेन्द्र यादवको जसपा र माधव कुमार नेपालको नेकपा एमाले चर्को विरोध पनि गरे। अहिले उनीहरू सरकारमा छन्। न्यूनतम साझा कार्यक्रममा भारतको नाम नलिखन मुनाफाका लागि प्राकृतिक स्रोत साधनको दोहन हुन नदिन उल्लेख गर्दै चुरे क्षेत्रको उत्खनन गरी ढुङ्गा, गिटी र बालुवा निर्यातलाई रोक लगाउने भनिएको छ। त्यसैले पनि ओली सरकारले भारतका लागि खोलेको चुरे क्षेत्र वर्तमान सरकारले बन्द गरिएको ठाडै बुझिन्छ। तर खुट्टा र ओठ नकमाई नामै किटेर भनिदिएको भए जनताले अझ प्रष्ट भाषामा बुझ्ने निश्चित थियो। यसमा पनि सरकारले अझ बढी प्रष्ट पारेर जनता र मुलुकलाई ढुक्क हुने वातावरण बनाउनै पर्छ। राष्ट्रिय मुद्दामा एकरूपता अर्थात् एक ढिक्का भए बलियो बन्ने राष्ट्रियता नै हो। सत्ताको रक्षा र छिमेकीको स्वार्थलाई प्राथमिकता दिएर गरिने सन्धि, सम्झौता र गोप्य सहमतिहरूले गुमाउने मुलुकले नै हो। सुगौली सन्धिदेखि गुमाएको नेपालले अब केही गुमाउनुहुन्न। दलहरूको साझा धारणा बन्न नसक्दा र सहमति हुन नसक्दा नेपालले नगुमाउनेको अवसर पनि छैन। नेपाल कमजोर बन्दा छिमेकी मुलुक, त्यसमाथि पनि भारतले अघि बढाउने उसको स्वार्थको हात नै हो। यही कारण नेपालले कहिले हाम्रा नदीहरूलाई साझा भनिदिनुपर्छ, नेपालका सीमाका भूमिहरू सामरिक महत्त्वका नाममा उसलाई सुम्पिनुपर्छ। नेपाली जनताले चाहेको दलहरू बीचको कार्यगत एकता नै हो। अहिले गठबन्धन एकातिर, ओलीको एमाले अर्कोतिर झै भएको छ, तर राष्ट्रिय स्वाभिमानको मुद्दामा सबै दलले बस्नुपर्ने एउटै थलोमा हो। कम्तीमा पनि दलहरूको विकसित हुन नसकेको यो भावनाले दुःख पाउने नेपाली जनताले हो, चोट भोग्ने नेपाल आमाले नै हो। यता कोरोनाको कहर बढिरहेको छ। सरकारले न्यूनतम साझा कार्यक्रममा पनि कोरोनाको नियन्त्रण र यसबाट नेपाली जनतालाई सुरक्षित राख्ने दायित्वलाई नै मुख्य आधारको रूपमा समेटेको छ।
खोप आउँदैछ धमाधम, खोप लगाइँदै पनि छ, तर हेरिनुपर्ने अस्पताल र जनस्वास्थ्य केन्द्रहरूमा हो। प्रदेश 1 देखि नै अस्पतालहरू भरिन थालिसके। काठमाडौँमा सरकारी अस्पतालमा बेडको अभाव देखिन थालिएको छ। दोस्रो लहर चल्दा गरेको गल्ती र कमजोरीले धेरै नेपालीले अनाहकमा ज्यान गुमाए। सरकारले नै तेस्रो लहरको सङ्केत दिँदै सचेत बन्न आम नेपालीलाई आह्वान गरिसकेको अवस्थामा थप सक्रियता अपनाउनु पर्ने सरकारले नै हो। हरेक ठाउँमा सरकारको निगरानी पुग्नुपर्ने अवस्था आइसकेको छ, किनभने महामारीले एकैपटक मौका छोप्यो भने त्यतिखेर गुमाउनु भन्दा पर केही हुने छैन। त्यसैले सचेत बनाऊ, कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। स्वागत छ दर्शक महानुभाव कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको श्रृङ्खलामा पनि हामीले विभिन्न विषयहरूलाई महत्त्वका साथ समावेश गरेका छौँ। आज हामीसँग पहिलो विषय रहेको छ सिभिल सहकारीको विषय, जुन विषय हामीले निरन्तर फलोअप गरिरहेका छौँ र यो विषयमा हामीले रिपोर्ट प्रसारण गरिसके पछाडि सम्बन्धित निकायहरूको ध्यान आकर्षण पनि गराएका थियौँ र सिभिल सहकारीका सञ्चालक इच्छराज तामाङले पनि यस विषयमा अब सहकारीले करिब 3200 बचतकर्ताको 7 अर्बभन्दा बढी रकम जोखिममा राखेको थियो। त्यो रकमको विषयमा ती बचतकर्ताहरूसँग छलफल गर्ने र बचतकर्ताहरूसँग छलफल गरिसके पछाडि सहकारीले उहाँहरूलाई दुःख नदिने भनेर प्रतिबद्धता पनि जाहेर गरेको थियो। तर अहिलेसम्म सिभिल सहकारीमा बचत गर्ने ती बचतकर्ताहरू आफू पीडित नै भएको गुनासो गरिरहेका छन्। यस विषयमा हामीले बागमती प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री दावा दोर्जे तामाङसँग पनि कुराकानी गरेका थियौँ। आज पनि उहाँको ध्यान आकर्षण गराउनेछौँ र यस विषयलाई प्राथमिकताको साथ फलोअप गर्नेछौँ र यसबाहेक हामीसँग अर्को एउटा रिपोर्ट पनि रहेको छ। आजको कार्यक्रममा सीमामा नेपालीको स्वाभिमान दुखिरहन्छ। दार्चुलामा जयसिंह धामी जसले तुइन चढेर आफ्नो गन्तव्यसम्म पुग्ने क्रममा भारतीय सुरक्षा बल एसएसबीले तार काटिदिएको कारण उनले अकालमै महाकाली नदीमा आफ्नो जीवन गुमाउन पुगे, बेपत्ता भएका छन् भनेर आवाज उठिरहेको छ। सरकारले छानबिन टोली बनायो र सरकारले छानबिन पनि बनाएको छ। छानबिन टोलीले आफ्नो अनुसन्धान करिब अन्ततर्फ पुगेको, टुङ्गिएको पनि बताइरहेको छ। यसतर्फ सरकारलाई प्रतिवेदन बुझाउनलाई भने बाँकी रहेको छ। तर सरकारले छानबिन टोली बनाएर प्रतिवेदन करिब टुङ्ग्याइसक्दा पनि सीमामा बसेका ती नागरिकहरू जो न्यूनतम सेवा र सुविधाबाट पनि राज्यबाट वञ्चित रहेका छन्, जसले एउटा पक्की पुल चढ्न सक्दैनन्, जसले सर्वसुलभ रूपमा आफ्नो यातायात सेवा लिन सकिरहेका छैनन्। यस विषयमा पनि हामी आजको कार्यक्रममा कुराकानी गर्नेछौँ। खासमा जयसिंह धामीको यही विषयमा र छानबिनको लागि के कस्ता कार्यहरू भइरहेका छन् भनेर स्थानीय नागरिकको आशंका लगायतका विषयहरूमा पनि कुराकानी गर्नेछौँ सम्बन्धित निकायसँग। यस अलावा कार्यक्रमको अवधिभर तपाईँ दर्शक महानुभावले हामीसँग प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क मार्फत र त्यसै गरी इन्टरनेटको पहुँच छ भने भाइबर र वाट्सएप मार्फत आफ्नो समस्या गुनासो राख्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो मन्त्री परिषदलाई पूर्णता दिन नसक्नु शेरबहादुर देउवा सरकारको कमजोरी हो भन्ने प्रश्नमा 74.9% अर्थात् 1324 जनाले तालीमा र सही होइन भन्नेले 25.1% अर्थात् 443 जनाले गालीमा आफ्नो अमूल्य विचार र प्रतिक्रिया जाहेर गर्नुभएको छ। यो मतलाई आधार मान्दा देउवा सरकारको कमजोरी हो भन्ने निष्कर्ष नै बढी देखिन्छ। अब ताली वा गालीको लागि आजको विषय रहेको छ न्यूनतम साझा कार्यक्रम मार्फत कालापानी समस्या समाधान गर्न राखेको प्रतिबद्धता कस्तो लाग्यो? ठिक लाग्यो भन्नेले तालीमा र गफ मात्र होला भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको एप्लिकेसन मार्फत भोटिङ सुरु हुन्छ अबबाट। यहाँहरूले आफ्नो अमूल्य विचार र प्रतिक्रिया हाम्रो पात्रोको एप्लिकेसन मार्फत ताली वा गालीमा
दिन सक्नुहुनेछ। आम जनसरोकारको विषय र सार्वजनिक महत्त्व राख्ने विषयलाई हामीले हाम्रो कार्यक्रममा प्रश्नहरू प्राथमिकताका साथ केन्द्रित गर्दै आइरहेका छौँ। अब लागौँ पहिलो विषयवस्तुतर्फ। यो विषय हामीले निरन्तर फलो गरेको विषय रहेको छ। राजनीतिको आड र दबावमा सयौं सर्वसाधारणको अरबौं रुपैयाँ पनि तलमाथि गर्न पाइने रहेको छ यो मुलुकमा। यसका उदाहरण हुन् सिभिल सहकारी र सिभिल ग्रुपका अध्यक्ष इच्छराज तामाङ। लगभग 4.5 वर्षदेखि 3200 सर्वसाधारण बचतकर्ताको 7 अर्ब बढी रकम डुबाएर इच्छराज गायब छन्। सिभिल सहकारी काठमाडौँको कालीमाटी स्थित सोल्टी मोडमा नै छ, तर यसको वास्तविक शक्तिधारी मानिस गायब छन्। उनले कहाँ बसेर रिमोटबाट यो सहकारी चलाइरहेका छन् कसैलाई थाहा छैन। सर्वसाधारण बचतकर्ताको खाई नखाई जम्मा गरेको 7 अर्ब बढी रकम लिनका लागि धाएको 4.5 वर्ष भइसक्यो, तर भोलि दिन्छु पर्सि दिन्छु भन्न भने सहकारीले छाडेको छैन। कहिले सिभिल ग्रुपको सम्पत्ति बेचेर भए पनि सबै निक्षेपकर्ताको रकम तिर्ने भन्दै आश्वासन पनि दिन्छन्, तर त्यो सहकारीले कबुल गरेको भोलि पर्सि कहिले आउँदैन। न त कुनै सम्पत्ति नै बेचेर हिसाब किताब फरक गरेका छन्। आउनेहरू कतिपय शारीरिक रूपमा अशक्त भइसके, कतिपयको मृत्यु समेत भइसकेको छ। कति अहिले पनि ती ज्येष्ठ नागरिकहरू अस्पतालको शय्यामा छटपटाइरहेका छन्, दीर्घरोगी रहेका छन्, तर सिभिल सहकारी बचतकर्तालाई ढाँटेर थाकेको छैन। बागमती प्रदेश सरकार र सरकारवाला सहकारी निकायले पनि सिभिल सहकारीमाथि बचतकर्ताको रकम फिर्ता दिन दबाव नबढाउँदा र कुनै कारबाही प्रक्रिया अघि नबढाउँदा बचतकर्ताहरू निराश बनेका छन्। नेकपा एमालेका शक्तिशाली व्यक्ति मानिएका इच्छराज तामाङले एमालेकै आड भरोसाको कारण 4.5 वर्षदेखि बचतकर्ता अल्मलाउन सफल भए पनि अब भने नसक्ने बताउँदै बचतकर्ताहरू फसेको रकम उठाउन फेरि जुर्मुराएका छन्। त्यसमाथि तामाङलाई प्रहरीले पनि खोजी प्रक्रिया तीव्र बनाएको छ। हेरौँ यो फलोअप रिपोर्ट। सत्ता परिवर्तन हुने बित्तिकै बचतकर्ता सक्रिय। सत्ता परिवर्तन हुने बित्तिकै बचतकर्ता सक्रिय। सत्ता र शक्तिको दुरुपयोग गरेर सर्वसाधारणको सम्पत्तिमाथि ब्रह्मलुट मच्चाएका इच्छाराज तामाङ अहिले सत्ता र शक्ति विहीन बनेका छन्। बचतकर्ताको सामा र ब्याज केही नतिरी भूमिगत भएका तामाङ पछिल्लो समय झनै बेपत्ता झैं छन्। 3200 बचतकर्ताको बिचल्ली बनाइएको तामाङको खोजीमा प्रहरी पनि लागि परेको छ। विशेषतः सत्ता परिवर्तन हुने बित्तिकै बचतकर्ताहरू पनि सक्रिय बनेर विभिन्न निकायमा धाउन थालेका छन्। यहाँ भेट्न गएर गाली गर्छ उल्टै। अब यहाँको एकाउन्टेन्टहरू नि यसै गाली गर्छ, मिडियामा गयो भनेर भन्छन्। आफ्नो पिर मार्का हेर्नु, जिन्दगीभर कमाइराखेको हेर्नुहोस्, जिन्दगीभर 22 सालदेखि पढाउन राखेको। अहिले भन्न तामाङ सर विद्यार्थी हुनुहुन्थ्यो, केही विद्यार्थी थिए। अब त्यो बेला हेर्नुहोस् अहिले आएको जम्मै यहाँ राखेको। अब आफ्नै कम्पनीलाई 8 अर्ब 13 करोड ऋण। सहकारी सम्बन्धी ऐन र नियमहरूको ध्वज्जे उडाउँदै एउटै मात्र कम्पनी सिभिल होम्स प्रणालीलाई असीमित ऋण प्रवाह गरेको सिभिल सहकारीको 18औं वार्षिक प्रतिवेदनले देखाएको छ, जुन 2075 साल पुस 30 गते पेश भएको थियो, जसमा सहकारीले प्रवाह गरेको कुल कर्जा 8 अर्ब 13 करोड 67,46,578 रुपैयाँ 44 पैसा मध्ये सिभिल होम्सलाई मात्र 2075 असार मसान्तसम्ममा 7 अर्ब 1 करोड 37,11,211 रुपैयाँ 37 पैसा भन्दा बढी कर्जा दिएको देखिन्छ, जुन कुल कर्जा रकमको 86.2% हुन आउँछ। यो सबै यथार्थता भुलेर सिभिल सहकारीका अध्यक्ष केशवलाल श्रेष्ठ भने सहकारी आफै समस्यामा रहेको झुटो तर्क अघि सार्छन्। जसो तसो गरेर रिकभरी पनि भइरहेछ। तलको अब 4 वर्षसम्म हामी रिकभरी गर्न नसकेको छौँ, रिकभरी पनि गऱ्यौँ, त्यो अनुसार नै हामी फ्लो पनि गऱ्यौँ। हो अब यत्रो मान्छेहरू अब 3200 जनाको लागि चाहिँ एउटा लिमिट प्याटर्न अनुसारले हामीले फ्लो गर्ने प्रावधान मिलाइराखेकै छौँ। अहिले म्याक्सिमम भन्ने 5 लाखभन्दा बेसी 5 लाख चाहिँ जुन नर्म्सभित्र पार्ने र इमर्जेन्सीवाला भने 3-4 लाख रुपियाँ चाहिँ एडिसनल राखेर चाहिँ म्यानेज भइरहेको छ। चेक दियो तर सबै बाउन्स। सहकारीमा हरेक दिन धाउने बचतकर्ताहरूलाई विभिन्न मितिमा रकम लिन भन्दै चेक पनि दियो, तर सबै चेक बाउन्स भए। 2 करोड 26,60,000 चेक दिएको छ, 3 पटक राखेर बाउन्स भइसक्यो। यो पेमेन्ट दिने भोलि भन्छ, भोलि भन्दै आजसम्म केस नगर्नुहोस्, हामी मिलाउँदैछौँ भनेर आजसम्म भइसक्यो। चेक बाउन्समा किन खोजी भएन सहकारी सञ्चालकको? चेक बाउन्स भएमा नेपालको कानुनले त्यसलाई क्षम्य मान्दैन। उजुरी गरे ठाडै कारबाही हुने व्यवस्था छ, तर बचतकर्ताले उजुरी गर्दा पनि सिभिल सहकारीलाई भने कहिल्यै कुनै कारबाही भएन। उहाँलाई 7 दिने नोटिस आएको छ,
1 महिनापछि कमिटी बनाउनु। अनुगमन भएको भोलिपल्ट आर्थिक अनियमितता भएको छ भने 24 घण्टामा एक्सन हुनुपर्छ। ऋण उठ्ने सम्भावना न्यून, बचतकर्ताको रकम डुब्ने जोखिम। सिभिल होम्सले ब्याज समेत तिर्न सक्ने अवस्था नदेखिँदा हालसम्ममा सावा र ब्याज गरी झण्डै 8 अर्ब रुपियाँ नागेको छ, जुन रकम सिभिल सहकारीमा जम्मा भएको कुल निक्षेपको बराबर हो। ऋण असुली नभएको अवस्थामा सहकारीले बचतकर्ताहरूको रकम समेत फिर्ता गर्न कठिनाई हुने देखिएको छ। त्यसैले ऋण लगानी रकम असुली हुने सम्भावना एकदम न्यून रहेकाले सिभिल सहकारीका 3200 बढी बचतकर्ताको बचत पुरै जोखिममा परेको छ। त्यसमाथि सिभिल सहकारीले सिभिल होम्स बाहेक सिभिल अपार्टमेन्ट प्रणालीलाई 34 करोड 67 लाख 80,745 रुपियाँ 91 पैसा र सिभिल स्टेट्स प्रणालीलाई 6 करोड 68 लाख 46,407 रुपियाँ 89 पैसा कर्जा प्रवाह गरेको पाइएको छ। यी सबै व्यापारिक संस्थाका प्रमुख अरू कोही नभएर स्वयं इच्छाराज तामाङ नै हुन्। सिभिल होम्स प्रणालीका अध्यक्ष इच्छाराज तामाङ र सिभिल सहकारीका अध्यक्ष केशवलाल श्रेष्ठ भने नाताले भान्जी ज्वाइँ र मामा ससुरा हुन्। त्यसमाथि केशवलाल श्रेष्ठ सिभिल होम्सका सञ्चालक समेत हुन्। बचतकर्ताहरूले तामाङको कीर्तिपुर ट्याङ्ला फाँट स्थित विशाल क्षेत्रमा निर्मित भवन र श्रेष्ठको बालाजुमा रहेको आवास रोक्का गरेर भए पनि आफूहरूको फँसेको रकम उठाइदिन सरकारवाला निकायहरूसँग माग गर्दै आएका छन्। दर्शक महानुभाव, सिभिल सहकारी जसले आफ्ना 3200 बचतकर्ताको करिब 7 अर्बभन्दा बढी रकम जोखिममा पारेको छ। हुन त धेरैवटा क्षेत्रमा सिभिल ग्रुपले काम गरिरहेको छ। सिभिल सहकारी संस्था मात्र होइन, सिभिल बैंक, त्यसै गरी सिभिल होम्स लगायत। तर सिभिल सहकारीमा मात्र बचत गर्दै आएका, जसले आफ्नो घाँस काटेर खाइ नखाइकन बचत गरेका ती बचतकर्ताहरू 3200 जना करिब 4 वर्षदेखि न्यायको खोजीमा रहेका छन्। दुःख सुख पर्दाको लागि निकाल्नको लागि भनेर राखेको रकम नै जोखिममा परेको छ। तर यससँग न सहकारी सञ्चालकले अहिलेसम्म गुनासो सुन्नको लागि, सम्बोधन गर्नको लागि व्यावहारिक रूपमा कुनै कार्ययोजना बनाएका छन्, न त ती पीडितहरूलाई आश्वासन नै दिन सकेका छन्। यस विषयमा हामी कुराकानी गर्छौँ। यति बेला हामीसँग पीडित बचतकर्ता जोडिनु भएको छ, उत्तम सन्ताल। हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार सन्ताल सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर धन्यवाद, नमस्कार। अब सिभिल सहकारीले तपाईँ लगायत अन्य 3200 जना बचतकर्ताको रकम जोखिममा पारेको विषयलाई हामीले निरन्तर फलोअप गरिरहेका छौँ। केही प्रगति भएको छ? तपाईँहरूको सहकारीका सञ्चालकसँग छलफल भयो? के छ, आशा छ तपाईँहरूलाई अब रकम पाउँछु भन्ने? हजुर धेरै धेरै धन्यवाद, यहाँहरूले यो विषय फेरि उठाइदिनु भयो। हामी सुरुदेखि नै लागेको, यहाँले पहिला उठाइदिएदेखि अहिलेसम्मको हाम्रो वार्ता चाहिँ धेरै भएको, तर पैसा पाउने आशा भने चाहिँ एक रति पनि अगाडि नबढेको। हामीले उहाँसँग बसेर सम्झौता गरियो। 24 गते चैतको 24 गते एउटा मिटिङ बसेर सम्झौता गरियो, सही गरियो। उहाँहरूले 15 श्रावणबाट वैशाखको 15 गतेबाट हामी पैसा दिन्छौँ भन्नुभयो। त्यो पैसा पनि खालि एउटा 3 महिनाको माघ फागुन चैतको खालि ब्याज मात्रै दिनुहोस् हामीलाई, त्यसपछि हामी पनि तपाईँहरूलाई मद्दत गर्छौँ पैसा कसरी तिर्ने भन्दाखेरि उहाँहरूले हुन्छ भन्नुभयो। 15 गते उहाँहरूले पैसा दिनु भएन। त्यसपछि उहाँहरूले के गर्नुभयो, एउटा सूचना निकाल्नुभयो। त्यो सूचना तपाईँको श्रावण 8 गते फेरि अर्को सूचना निकालेर अब श्रावणको 15 देखि दिन्छु, किनभने बिचमा लकडाउन भयो, ल ठिकै छ सकेनन् होला भन्ने भयो। त्यसपछि 15 गते आयो, उहाँहरूले पैसा दिनु भएन। 17 गते श्रावणको फेरि एउटा सूचना निकाल्नुभयो, अब हामी तपाईँलाई 22 गतेबाट पैसा दिन थाल्छौँ, 26 गतेसम्म दिन्छौँ भने सबै आशावादी भए। 22 गते आयो, 23 गते भयो, 24 गते भयो, पैसा दिनु भएको छैन। अब अर्को सूचना फेरि आउँछ कि भनेर हेर्नै बाँकी छ। आशा लाग्दो चिज केही पनि भएको छैन। आजसम्म हामीले सरकारबाट निकायलाई सबै ठाउँमा हामीले निवेदन दिइसक्यौँ, कोही पनि यसलाई, यो केसलाई आफूले अधीनमा लिएर अगाडि बढ्न चाहेको छैन, देखिएन। यत्रो ठुलो ठगी बदमासी सहकारीको नियम विपरीत कार्य हुँदाखेरि पनि सहकारी सङ्घले पनि केही गर्न सकेको छैन, सरकारले पनि केही गर्न सकेको छैन भने
अब यो जनता जाने कस कहाँ र कहाँ भन्ने प्रश्न अझै पनि हाम्रो कुरा भइरहेछ। अब हामीलाई धेरै मान्छेले यतिसम्म पनि सुझाव दिनुभयो कि देशमा न्याय पाइएन भने यो केसलाई विदेशमा पनि लानुपर्छ। यो यत्रो ठुलो रकम हिनामिना हुनु तर देशको सहकारी र निकाय कसैले पनि नहेर्नु भनेको ठुलो घोटाला केस हो। धेरै मान्छे फसेको छ, धेरै मान्छेहरू बित्नु भयो अहिलेको यो केसमा 3-4 महिनामा अप्ठ्यारो भएर बिरामी भएर उहाँहरू पैसा दिने नामै लिनुहुन्न र नदिए पनि हुने रहेछ भनेपछि किन तिर्छन् यिनीहरूले? बदमासी त सहकारी होइन रहेछ, हेर्नुपर्ने निकायको बदमास हो कि भन्ने जस्तो हामी सबै जनतालाई र सबै निक्षेपकर्तालाई यो भान भएको छ। उत्तमजी, तपाईँ एकैछिन हामीसँगै सम्पर्कमा रहनुहोला। यही विषयमा हामीले कुराकानी गर्नको लागि फेरि पनि ध्यान आकर्षण गराउनको लागि जोडिन गइरहेका छौँ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री हुनुहुन्छ बागमती प्रदेशका दावा दोर्जे तामाङ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। मन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार हजुर, धन्यवाद। मन्त्रीज्यू, अब सिभिल सहकारीले करिब 3200 जना बचतकर्तालाई 4 वर्षदेखि ठगेको यसअघि पनि हामीले ध्यान आकर्षण गराएका थियौँ। तर बचतकर्ताहरूको गुनासो के रह्यो भने नियामक निकायले ध्यान नदिएको हो कि अथवा नियमन गर्न नसकेको हो कि समस्या त हाम्रो जिउका त्यौँ छ भन्ने उहाँहरूको गुनासो रह्यो। त्यो गुनासो त स्वाभाविक छ होइन, त्यहाँ के अब समस्या छ। उहाँहरूको समस्याको बारेमा बागमती प्रदेशको सरकार अब भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले हामीले छलफल गऱ्यौँ र एकपल्ट हामीले यो सिभिल सहकारीका टिमलाई बोलायौँ। तपाईँहरूले यो चाहिँ तपाईँको निक्षेपकर्ताहरूसँगबाट पैसा लिएर फिर्ता किन गर्यो भन्ने सवालमा हामी छलफल गऱ्यौँ। उहाँले स्वीकार गर्नुभयो विभिन्न परिस्थितिमा पैसा फिर्ता गर्न सकेन, तर हामी पैसा तिर्छौँ भन्नुभयो। तिर्ने भए तपाईँले यो पैसा कसरी तिर्नुहुन्छ, कहिलेसम्ममा तिर्नुहुन्छ यो विषयमा छलफल गऱ्यौँ। हामीले के भन्यौँ, छिटोभन्दा छिटो यो पैसा तपाईँहरूले तिर्नु पर्यो भनेपछि उहाँहरू त्यो कुरामा चाहिँ 2टा कुरामा मन्जुर भएको छ। हामी पैसा तिर्छौँ। अब थोरै तपाईँको बचत भएको अब 2-4 लाख 5-10 लाखसम्मको चाहिँ अब हामी नगद दिन्छौँ। त्योभन्दा बढीको रकम हाम्रो चाहिँ तपाईँको जिन्सी भएको चाहिँ सम्पत्तिहरू अब मूल्याङ्कन गरेर लिँदा पनि भयो, होइन भने बिक्री वितरण गर्दा हामी नगद तिर्छौँ, होइन भने चाहिँ त्यो सम्पत्तिको मूल्याङ्कन गरेर लिँदा हामीलाई आपत्ति छैन। यस्ता कुराहरूमा छलफल गरेर सहमति भएको छ। तर अहिले पनि अब गुनासो यथावत छ, निक्षेपकर्ताहरूको गुनासो छ, हाम्रो पैसा फिर्ता भएन भन्ने नै छ। अब उहाँहरूको चाहिँ तपाईँहरूले किन पैसा फिर्ता गर्न भन्दाखेरि हाम्रो हामीसँग भएको चिजहरू बिक्री वितरण भएन, हामी पैसा तिर्ने पक्षमै छौँ भन्ने उहाँहरूको छ। अब यस्तो अवस्थामा हामी के गर्न सक्छौँ भने अन्तिम उपाय भनेको हामीले सिफारिस गर्ने हो। निक्षेपकर्ताले हाम्रो चाहिँ कानुन बमोजिम हाम्रो रकम चाहिँ फिर्ता पनि हुनुपर्छ, कानुन बमोजिम कारबाही पनि हुनुपर्छ भनेर मागदाबी राखेर उजुरी हाल्नु पर्यो। त्यस्तो अवस्थामा चाहिँ अब फलन यसो हेर्दाखेरि सबै कुरा तथ्य केलाउँदा अब पैसा लिएको देखिन्छ। त्यस कारणले कानुन कारबाही गर्नु भनेर सिफारिस गर्न चाहिँ मन्त्रीज्यू अब त्यो भन्दा अरू विकल्प छैन। त्योभन्दा अगाडि पनि हामी एउटा काम गर्न सक्छौँ। उहाँहरूले उजुरी गरिसकेपछि फेरि पनि एकपल्ट 2 पक्ष पीडित पक्ष र सिभिल सहकारीको पदाधिकारीको बिचमा राखेर छलफल गर्न इच्छा पनि छ। मलाई एकपल्ट दुवै पक्षलाई राखेर छलफल गरेर पटक
माथि केन्द्रीय सङ्घले पनि छलफल गरे होला, बागमती प्रदेश सरकारले पनि छलफल तपाईँको चाहिँ विभिन्न ढङ्गले गरेका छन्। अझै छलफल गरेर एउटा विषयमा टुङ्गो लगाएर यो चाहिँ तपाईँको निक्षेपकर्ताहरूसँग भएको जुन खालको उहाँहरूलाई तपाईँको अन्याय भएको छ त्यो चाहिँ न्याय दिलाउने भनेको हाम्रो मात्रै कुरा होइन, सबैको चाहिँ कुरा हो। हामीले भनेको तपाईँको चाहिँ सामाजिक हिसाबले हेर्दाखेरि देखेको कुरा सिफारिस गर्ने हो। अब अन्तिम चरणमा त कानुन बमोजिम कारवाही गर्नु उचित देखिन्छ भनेर सिफारिस गर्ने हो। त्यो तहमा पुग्न नपरोस् भन्ने हो। तर त्यो तहमा नपुग्नको लागि त पैसा तिर्नु पर्यो, जनताबाट असुल गरेको रकमहरू जस्तो तस्तो फिर्ता गर्नु पर्यो, सब्याज सहित दिनु पर्यो। जे सहमति भएर त्यो अनुसारले तिर्नु पर्यो। तिरेन भने हामीले सिफारिस गर्छौँ र यो पीडित साथीहरूको टिमहरू विभिन्न ढङ्गले भेट भएको छ। उहाँहरू कहिले मन्त्रालयमा आउनु भएको छ, कहिले बाटोमा भेट हुन्छ, कहिले विभिन्न ढङ्गले टेलिफोन मार्फत पनि आउँछ। उहाँहरूको गुनासो के छ भने हाम्रो पैसा फिर्ता आएन भन्ने गुनासो छ। त्यो गुनासो मेटाउने काम भनेको चाहिँ सिपिल सहायताले पैसा वितरण गर्नुपर्छ। त्यसमा दुई मत छैन। त्यसको लागि अब उहाँहरूले अब के गरेर फिर्ता गर्न सक्छ? बाटो खोज्नु पर्यो, ठाउँ वातावरण सिर्जना गर्नु पर्यो। मैले तपाईँको मिडिया मार्फत यो अनुरोध गर्न चाहन्छु। मन्त्रीज्यू, यहाँले अब न्याय र ऐनमा जे छ त्यही अनुसारको कानुनी रूपमा उहाँहरूले न्याय पाउनुहुन्छ भनेर बताउनु भयो ऐन अनुसार। तर सहकारी ऐन अनुसार चेक बाउन्सको आधारमा पनि ठाडै कारबाही गर्न सक्ने आधार हुँदा पनि धेरैजना सिभिल सहकारीमा धेरैजना ती बचतकर्ताहरू छन् जो पीडित भएका छन्। उहाँहरूलाई लाखौँ रुपैयाँ करोडौँ रुपैयाँको चेक दिएको छ, तर चेक दिएको छ तर त्यो अकाउन्टमा पैसा छैन। यसरी चेक बाउन्स भएको विषयमा पनि उन्मुक्ति पाइरहेका छन्। अब यो त ठाडै कारबाही गर्ने आधार पनि रहेको थियो। त्यो त चेक भनेको त त्यो नगदी तमासुक हो। त्यो चेक चाहिँ तपाईँको चाहिँ जिल्ला प्रशासन कार्यालयमा चेक गर्ने बित्तिकै कानुन अनुसार तपाईँको चाहिँ पैसा असुल उपर हुन्छ। कानुनी प्रक्रिया त्यही हो। त्यो प्रक्रियामा उहाँले चाहिँ अब तिर्नु नपर्ने भएको भए चेक दिनु थिएन, तिर्नु पर्ने भएको हुनाले चेक दिएछ। अब त्यस कारणले अब यो चेक दिइसकेपछि अब खातामा पैसा नहुनु यो दुर्भाग्य हो। कसरी भएन त्यो चाहिँ उहाँहरूले बताउनु पर्ने कुरा भयो होइन। होइन भने जब जसको चेक दिन्छ, चेक दिइसकेपछि तुरुन्तै त्यो खातामा पैसा भएन भने अब मसँग पैसा भएन, नगद अब चाहिँ ब्याङ्क खातामा अब नभएपछि मसँग भएको दिन्छु जे छ घर जग्गा अन्य के छ त्यो चाहिँ मूल्याङ्कन गरेर तपाईँहरूले लिनु पर्यो भनेर चाहिँ भन्न सक्ने आँट गर्नु पर्यो क्या सिभिलले। त्यसो भयो भने अब अलिकति समझदारी सहायता यो तिर्ने इच्छा रहेछ तर तिर्न नठिका रहेछ भन्ने बुझ्छ। तर भागेर सुख पाउँदैन, भाग्नु पनि हुन्न होइन। अब तपाईँको चाहिँ समस्या हो, समाधान खोज्नुपर्छ। यो समाधानलाई तपाईँको चाहिँ सजिलो ढङ्गले सोल्युसन के हो भन्दाखेरि अब लिएको पैसा फिर्ता गर्ने हो, निक्षेपकर्ताको रकम तिर्नुपर्छ सबै। त्यो चाहिँ तपाईँको चाहिँ छलफलबाट निष्कर्ष निकाल्नुपर्छ। सबैभन्दा उत्तम बाटो यही हो, योभन्दा अरू बाटो छैन। त्यसको लागि हामीले चाहिँ उहाँहरूले समन्वय गरेर छलफल गरेर गर्छौँ। अब दोस्रो चरणमा भनेको तपाईँको चाहिँ कानुनी कारबाही नै हो, त्योभन्दा अरू विधि नै छैन। मन्त्रीज्यू एकैछिन होल्डमा रहनुहोला। हामीसँग पीडित ती 3200 बचतकर्ताहरूको तर्फबाट उत्तम सितालजी हामीसँग सम्पर्कमा जोडिनु भएको छ। उत्तमजी सुनिरहनु भएको छ? हजुर सुनिरहेको छु, नमस्कार। अब सिभिल सहकारीका जो सञ्चालक रहेका छन् इच्छाराज तामाङले उहाँले बताउनु भएको रहेछ हाम्रो अन्य जिन्सी सामानहरू बेचेर भए पनि, अन्य हाम्रो पुँजीगत व्यवसायहरूलाई बेचेर भए पनि तपाईँहरूको रकम चुक्ता गर्छु, सिभिल होम्स बेचेर हुन्छ कि अथवा सिभिल ब्याङ्कको थ्रुबाट हुन्छ कि भनेर। अब कतिको तपाईँहरू आश्वस्त हुनुहुन्छ? मन्त्रीज्यूले त यस अगाडि पनि तपाईँहरूलाई आश्वस्त बनाउने प्रयास गर्नुभएको थियो, अहिले फेरि अर्को आश्वासन थप्नु भएको छ। होइन, एकदम राम्रो। मन्त्रीज्यूको कुरा सुन्न त एकदम आशावादी छौँ। मन्त्रीजीसँग हामीले पर्सनली भेटेर कुरा पनि गरेका छौँ। उहाँले एकदम राम्ररी राखिदिनु भएको छ। ठगिएको मान्छेलाई जनतालाई पैसा दिलाउनु हाम्रो पनि कर्तव्य हो भन्नुभएको छ। एकदम राम्रो कुराहरू सुन्दा एकदम राम्रो। अघि हामीले भने जस्तो
तर कसैले त यसमा अनुसन्धान गरिदिनु पर्यो नि त। उनीहरूसँग पैसा छ कि छैन भनेर कसले हेरिदिने? हामीले त हेर्न सक्दैनौँ। उनीहरूको प्रपर्टी सबै ब्याङ्कमा छ, सबै मोर्टिगेज छ। कुन प्रपर्टीलाई हामीले बेच्न सक्छौँ त्यो त कसैले इन्भेस्टिगेट गरिदिनु पर्यो, कसैले अनुसन्धान गरिदिनु पर्यो। सिआइडीले गर्ने हो कि उहाँहरूलाई मन्त्रीज्यूले आदेश दिनु पर्यो, ल हेरिदिनु पर्यो उनीहरूको पैसा छ कि छैन भनेर। छैन भने हामी पनि मद्दत गर्न तयार छौँ। पैसा भइकन पनि नदिएको हो कि नभएरै नदिएको हो कि? यति धेरै प्रपर्टी छ भने पैसा किन आउने? पैसा कहाँ गयो? पैसा एन्टी मनी लन्ड्रिङमा गयो भन्ने कुरा पनि हेर्नु पर्यो। यत्रो ठुलो 7 अरब पैसा भनेको सानो पैसा होइन नि। यति धेरै पैसा कहाँ गयो त? त्यतिकै त हराउँदैन। कहीँ त देखिनु पर्यो, कि ल्यान्डमा देखिनु पर्यो कि क्यासमा देखिनु पर्यो। उहाँहरूको भएको सबै चिज लोनमा लिएर जानु भएको छ। इच्छा तामाङ सिभिल सेभिङबाट कुनै चिज कोलाट्रल राखेको छैन। सबै आफ्नो मिलो मतमा सबै पैसा 90% एउटै व्यक्तिको नाममा गएको छ। यो त सबै नियम विपरीत कामहरू हो नि। यसलाई कसले ब्रेक लगाउने, कसले अनुसन्धान गर्ने? हामीले त सक्दैनौँ, हामीसँग त्यो पावर पनि छैन र हामीले गर्ने पनि होइन। सिधा झुट र फटाइ भइरहेछ भने राज्यले नै हेर्नुपर्छ नि। हाम्रो भनाइ त त्यो हो। हामी त चुप लागेर बसिसक्यौँ। हामीले केही गर्नुपर्छ भने हामीलाई भन्नुहोस्, हामी गर्छौँ। तर हामीसँग के पावर छ र हामीले गर्न सक्छौँ, के पेपर गर्न सक्छौँ? हामीले उहाँहरूसँग तपाईँहरूसँग मिलेर जान्छौँ, तपाईँहरूलाई मद्दत गर्छौँ। तपाईँहरूको यो पेपर देखाउनुहोस् भन्दाखेरि उहाँहरूले यो पेपरहरू देखाउनु मिल्दैन, यो दिन मिल्दैन भनेर खालि केही पनि दिनु भएको छैन। एउटा अडिट रिपोर्ट लास्ट 3 इयर्सको अडिट रिपोर्ट सुत्त छैन। उहाँहरूले एजिएम गर्नु भएको छैन। हरेक वर्ष एउटा अडिट रिपोर्ट यो साउन मसान्तपछि 3 महिनाभित्रमा सबै रिपोर्ट सहकारीमा जानुपर्छ। खोइ त 3 वर्षदेखि रिपोर्टहरू गएको भने यो सबै कारणै इनफ छ नि अनुसन्धान गर्नलाई। अब किन के कुर्नु पर्यो? हामीलाई लिएर त्यहाँ हिँड्नुहोस् न, हामी चेक काट्छौँ। पैसा दिन्छ कि दिँदैन नदिया हो भन्ने कुरा त सिधै थाहा हुन्छ नि। हरेक दिन मान्छे त्यहाँ गइरहेछन्, रोइरहेछन्, कराइरहेछन्। उनीहरू हरेक 3-4 दिनमा एउटा सूचना निकालिरहेका छन्। कहीँ न कहीँ त मन्त्रीज्यूले भने जस्तो मन्त्रीज्यू कहाँ गएर यिनीहरूले भाषा शुद्ध गरेका छन् भने दिने भन्छन्। तर दिने कहिले? त्यो डेट देऊ न, हामी त्यहाँ ढकढकाउनै आउँदैनौँ। तर कसरी दिने? अनुसन्धानले हेरिदिनुपर्छ, सरकारले हेरिदिनुपर्छ। सरकारले अनुमति दिएर खुलाएको सहकारी भनेपछि यो सरकारको दायित्व। उसले खुलाएको चिज भए कि दान हुन कतिपय ठुला बडा मान्छेले त हामीलाई तपाईँहरू पढाइ लेखा मान्छे पनि त्यहाँ गएर पैसा राख्ने भन्नुभयो। भनेपछि के सहकारी भने अनपढ गँवारहरूको लागि खोलेको आर्थिक संस्था हो त? त्यसो हो भने त्यसो भन्नु पर्यो। यहाँ पैसा डुब्यो भने हामी जिम्मा हुँदैनौँ, पढाइ लेखा मान्छे गयो भने हामी जिम्मा हुँदैन भने सरकारले भन्नु पर्यो। त्यसो भए कोही पनि जाँदैन। देशको एउटा विकासको मेरुदण्ड भन्ने अहिले सरकारलाई त्यो मेरुदण्ड हो कि जनता मार्ने दण्ड हो? त्यो अहिले मेरुदण्ड सहकारीको यति गिरिसक्यो। हामी त सबैलाई भन्छौँ सहकारीमा पैसा नराख, सरकारले तिम्रो जिम्मेवारी लिँदैन भनेर। यसलाई कसरी बचाउने? सरकारको दायित्व हो। त्यसैले जे जति भए पनि मन्त्रीज्यूले भनेको कुरामा धेरै आभारी छौँ, धेरै धन्यवाद। तर यो केस अगाडि बढाइदिनु पर्यो मन्त्रीज्यू, यसलाई अनुसन्धान गरिदिनु पर्यो। उसले कहिले तिर्छ मन्त्रीज्यूलाई आएर भन्नु पर्यो र सहकारी मन्त्रालयमा उसले डेट तोकेर पैसा दिने सबै चिजहरू त्यहाँ लेखेर हामीलाई आश्वासन दिनु पर्यो। मन्त्रीज्यू, हजुर, बचतकर्ताहरूको यो किसिमको माग रहेको छ। तपाईहरूले धेरै पटक उहाँहरूलाई आश्वासन मात्र दिनुभयो। सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङले तपाईँहरू सबैलाई घुमाइरहनु भएको छ। तर उहाँहरूको सिभिल होम्समा के साँच्चीकै नाफामा छ त? कतै त्यो पनि टाँट पल्टिएको छ? अथवा सिभिल ब्याङ्क जसरी उहाँहरूले भन्नुहुन्छ त्यही अवस्थामा अथवा एकदमै राम्रोसँग म्यानेजमेन्ट गरेर आर्थिक नाफामा भएको अवस्थामा छ त? उहाँहरूले हाम्रो त 7 अर्ब रुपैयाँ डुबाइदिनु भएको छ 3200 जना बचतकर्ताको। अब यो रकम चाहिँ नियामक निकायले नियमन गर्ने कि नगर्ने इच्छाराज तामाङ र सिभिल सहकारीलाई हामीले कहाँबाट पाउने? आश्वासन मात्र पाएर भएन, व्यावहारिक रूपमा पनि अनुसन्धान गरिदिनुहोस् भन्ने उहाँहरूको माग रहेको छ। अब यो इच्छाराज तामाङज्यूको यो खेल चाहिँ कहिले सकिन्छ? कुनै एउटा बलियो संयन्त्र बनाउनुहुन्छ? पीडितहरूले राख्ने कुरा स्वाभाविक छ। अब आम्दानी कति हो, खर्च कति हो, घाटा कति हो, नाफा कति हो, उहाँहरूले विवरण पेश गर्ने कुरा हो। जे छ त्यो पेश गर्नुपर्छ। तर अहिले के देखिन्छ भने
सबैभन्दा ठुलो कुरा मान्छेमा इमान्दार चाहियो कि इमान्दारी त चाहियो। जोसँग पैसा लिएको छ त्यो पैसा चाहिँ तपाईँको चाहिँ फिर्ता गर्नु पर्यो, इमान्दार भनेको त्यो हो। अब निक्षेपकर्ताहरूले अब राखेको पैसा फिर्ता नपाएपछि गुनासो राख्ने कुरो त स्वाभाविक छ नि। त्यो फिर्ता गर्ने काममा अब सिभिल सहकारीका सबै टिम लाग्नुपर्छ। मैले तपाईँको मिडिया मार्फत त्यो कुरा राख्न चाहन्छु। अब त्यो उहाँहरूले हामीसँग जे कुराहरू छलफल गरेर सहमति भएको छ त्यो पनि कार्यान्वयनको क्षेत्रमा अब बिचमा अड्किया छ, त्यो कार्यान्वयन गर्नु पर्यो। दुईटा विषयमा छलफल भएको छ। मैले अघि पनि भने हामी सानो पुँजीकोलाई तुरुन्तै पैसा नगद फिर्ता गर्छौँ, ठुलो पुँजीकोलाई हामीसँग भएको सम्पत्ति मूल्याङ्कन गरेर अनि ऋण तिर्छौँ भन्नुभएको छ। यो दुईटा हिसाबमा उहाँ जानु पर्छ। यदि त्यो कुरा गएन भने हामीले गर्न सक्ने भनेको अरू उपाय होइन, कानुनी उपाय हो। कानुनी उपाय भनेको त निक्षेपकर्ताहरूलाई फेरि बोलाउँछौँ, फेरि तपाईँको चाहिँ सिभिल सहकारीको टिमलाई पदाधिकारीलाई अब हामी बोलाउँछौँ, दुईटै पक्षलाई तपाईँको छलफल गर्छौँ। अब विषयवस्तु कानुनी रूपमा जाने हो अथवा तपाईँहरू व्यवहारिक रूपमा तपाईँको मिल्ने भन्ने फेरि छलफल गर्छौँ। छलफल गर्दा टुङ्गो लागेन भने सिफारिस गर्छौँ। अब कानुन बमोजिम कारवाही गर्ने निकाय चाहिँ तपाईँको चाहिँ छ, त्यो कारवाही गर्ने निकायले प्रक्रिया अगाडि बढ्छ। अब चाहिँ त्योभन्दा अरू विकल्प छैन। मन्त्रीज्यू, जस्तो बचतकर्ताहरूले त सिभिल सहकारीले उहाँहरूको 7 अर्ब जोखिममा परेको बचत जुन रकम रहेको छ त्यो रकम दिने कुनै पनि आधार देखेका छैनन्। अब तपाईँलाई नै हामीले पटक पटक यही प्रश्न गरिरहेका छौँ कि कहिले सिभिल सहकारीबाट ठगिएका ती बचतकर्ताहरूले न्याय पाउँछन् भनेर। तर यो हामीले कुराकानी गरिरहेका छौँ, तपाईँ भन्नुहुन्छ हामीले प्रतिबद्धता जाहेर गरेका छौँ कि नियमन गरिरहेका छौँ, अब यसको कानुनी पाटो रहेको छ। तर तपाईँको कार्यकालमा तपाईँलाई नै यही विषयमा पटक पटक हामीले प्रश्न गरिरहँदाखेरि व्यवहार त यो त समयको बर्बाद भन्दा केही पनि देखिएन, न्याय खोइ त व्यवहार तह भन्ने कुरा रह्यो नि त। यस्तो छ, प्र्याक्टिसमा अब हामी उहाँहरूलाई पुरा गरिराखेका छौँ। तपाईँ पैसा तिर्नुहोस्, व्यवहारिक बन्नुहोस्, अब यो अप्ठ्यारोमा नफाँच्नुहोस् भनिराखेका छु। अब तपाईँको हामीले चुप लागेर बसेका छैनौँ। हरेक पटक उहाँहरूलाई हामीले तपाईँको चाहिँ पत्र पठाएको छ, छलफलको विषय बनाएको छ, हामीले गर्ने नै त्यही हो। तर अब कतिपय चाहिँ तिरेको पनि होला सानो सानो रकमहरू, अब कतिपय रकम धेरै त तपाईँको तिरेकै छैन, धेरैको गुनासो छँदैछ। त्यो गुनासो मेटाउनु भनेको व्यवहारिक प्र्याक्टिसमा उहाँको भएको चाहिँ तपाईँको जुन अचल सम्पत्तिहरू छ त्यो सम्पत्ति नाफा घाटा हुने कुरा उहाँले चाहिँ अब यो सिभिल सहकारीले बेहोर्ने कुरा हो। तर जोसँगबाट चाहिँ नगद लिएको छ उनलाई पैसा चाहियो भनिसकेपछि जुनसुकै मूल्य चुकायो भने पैसा फिर्ता गर्नुपर्छ। फिर्ता गर्ने विधि के हो त, प्रक्रिया के हो, कसरी फिर्ता गर्ने भन्दाखेरि अब अबसँग पैसा नभएपछि हामीसँग भएको सम्पत्तिको मूल्याङ्कन गरेर हामी दिन्छौँ भनेको छ। अब भरपर्दो ढङ्गले भन्नुभएको छ। अब त्योभन्दा अरू त उपाय छैन। अब त्यसलाई पनि हामी के गर्न सक्ने हो भन्दाखेरि त कानुनी उपाय खोजेर मूल्याङ्कन समिति गठन गरेर त्यो मूल्याङ्कन समितिले अब निर्धारित गरेको मूल्यमा ल तपाईँको बजेट यति तपाईँको चाहिँ फाँसिया रहेछ, त्यसमा चाहिँ यो घरको यो जमिनको मूल्य यति पर्दो रहेछ, यो जमिन चाहिँ तपाईँलाई दिनु पर्यो, तपाईँले लिनु पर्यो भन्ने भन्दा कानुनी उपाय त अरू छैन नि। त्यो कानुनी उपाय हामी गर्छौँ। मन्त्रीज्यू तपाईँलाई थोरै रोके, जस्तो अहिले तपाईँ मन्त्री जस्तो यो गरिमामय पदमा हुनुहुन्छ, तपाईँको कार्यकालको पनि तपाईँले धेरै वर्ष गुजारिसक्नु भएको छ। अर्को निर्देशन दिँदाखेरि लाग्ने पदमा पनि तपाईँ हुनुहुन्छ अनि कानुन तह जाने, मूल्याङ्कन समिति बनाउने, छानबिन गर्ने, त्यसमा पीडित पक्षलाई पनि बोलाउने र सहकारी सञ्चालकलाई पनि बोलाउने र यो समस्याको समाधान गर्ने तपाईँले पटक पटक भनिरहनु भएको छ। अब कहिले बनाउनुहुन्छ त मूल्याङ्कन समिति, तपाईँले निर्देशनै दिएर एक्सनमा गएर? यो आज छलफल भयो होइन। अब यो निर्देशन चाहिँ म चाहिँ अहिले काठमाडौँ छौँ, मन्त्रालयमा पुगेपछि हाम्रो सचिवजी हुनुहुन्छ, त्यसपछि हाम्रो रजिस्टर छ, हामीले कार्यान्वयन निकायमा यस्तो यस्तो विषयमा छलफल भएको छ।
यो विषयलाई अब कसरी अगाडि बढ्ने त्यसलाई फेरि पनि छलफलको विषय बनाएर अगाडि बढ्नु पर्यो। यसलाई चाहिँ तपाईँ सामाजिक न्यायको हिसाबले कसैलाई पनि अन्याय नपर्ने गरी यो विषयलाई छलफललाई अगाडि बढाएर अब निक्षेपकर्ताहरूलाई भावनात्मक हिसाबले मात्रै होइन व्यवहारिक पार्टीमा सन्तुष्टि दिलाउने न्याय दिलाउने बाटो के हो र त्यो निक्षेपकर्तालाई न्याय दिलाउँदा अब यो सहकारी संस्था सिभिललाई पनि न्याय हुन्छ। किनभने अरूको ऋण तिरेर अब चाहिँ मुक्त भएर बसेको त उहाँलाई पनि त न्याय हो। दुवै पक्षलाई न्याय हुने किसिमले तपाईको प्रतिबद्धताको लागि तिर्नु पर्यो। त्यो त नतिरी हुँदै हुँदैन। त्यसको लागि अब हामी अब भेटाउन गएपछि यो विषय छलफल हुन्छ। अब धेरै दिन लाग्दैन, मलाई लाग्छ छिटोभन्दा छिटो यो प्रक्रियामा जाने कुरा, छलफलको विषय बनाउने कुरा, दुवै पक्षलाई बोलाएर छलफललाई अगाडि बढाउने कुरालाई एकदमै छिटो गर्ने कुरा अब तपाईँको चाहिँ न्युज 24 मार्फत मैले चाहिँ जानकारी गराउन चाहन्छु। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यहाँको प्रतिबद्धता व्यवहार त लागू होस्, ती 3200 जना जो बचतकर्ता रहेका छन् सिभिल सहकारीमा आफ्नो पसिना लगेर पैसा जम्मा गर्ने ती बचतकर्ताले न्याय पाउन्, यही अपेक्षा गर्छौँ। धेरै धेरै धन्यवाद। उत्तमजीलाई पनि धेरै धेरै धन्यवाद हामीसँग जोडिनु भएकोमा। पछि फलोअपको रूपमा यो विषयमा हामी जोडिनेछौँ। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। अब लागौँ अर्को फलोअप रिपोर्टतर्फ। गत साउन 15 गते महाकाली नदीमा बेपत्ता भएका जयसिंह धामीको बारेमा छानबिन गर्न गठित टोलीले अनुसन्धानको क्रमलाई लगभग टुङ्ग्याएको छ। सरकारले गत साउन 17 गते गठन भएको छानबिन समितिले अबको 4 दिनभित्र प्रतिवेदन सरकार समक्ष बुझाउने तयारीका लागि अनुसन्धानलाई अन्तिम अवस्थामा पुर्याएको हो। छानबिन टोली अहिले दार्चुला सदरमुकाम खलङ्गामा छ। घटनासँग सम्बन्धित सबै ठाउँमा पुगेर फर्किएको छानबिन टोलीले अब प्रतिवेदन तयार गर्दा थप बुझ्नुपर्ने आवश्यकता र व्यक्तिहरूसँग पनि परामर्श गर्नेछ। गठन भएको भोलिपल्ट अर्थात् साउन 18 गते दार्चुला पुगेको छानबिन टोलीले पीडितको गाउँ र घर प्रत्यक्षदर्शी, भारतीय सीमा सुरक्षा बल एसएसपी, स्थानीय सञ्चारकर्मी, स्थानीय राजनीतिकर्मीसँग पनि परामर्श गरेको छ। अहिलेसम्म भएका र देखिएका सबै कुरा सार्वजनिक गर्न नमिल्ने बताएको छानबिन टोलीले प्रतिवेदनमा नछुटी सबै कुरा उल्लेख गरेको दावी गरेको छ। यद्यपि घटनाका प्रत्यक्षदर्शीलाई प्रहरीको कडा निगरानीमा राख्नु, कसैलाई पनि भेट्न नदिनु र छानबिन सुरु गर्दा नेपालको भूमिबाट नभई भारतीय भूमिको प्रयोग गर्नु जस्ता कार्यले छानबिनमाथि स्थानीयवासीमा आशंका उत्पन्न भएको छ। यद्यपि यस छानबिन टोलीले दिने प्रतिवेदनले दार्चुलाको यो घटनाको मात्र नभई आम सीमावासी नेपालीले भोग्दै आएको अत्याचारको समेत प्रतिनिधित्व गर्ने भएकाले अब नेपालीले यो प्रतिवेदनलाई पनि महत्त्वका साथ हेरेका छन्। सीमामा जयसिंह धामी जस्तै नियति भोगिरहेका धेरै नेपाली छन्। त्यसैले पनि तुइनको डोरीलाई दोष देखाएर नेपालको स्वाभिमान महाकालीमा बग्न दिन नहुने आवाज पनि छानबिनसँगै उठ्न थालेका छन्। स्थानीयवासीको सहयोगमा तयार पारिएको यो फलोअप रिपोर्ट हेरौँ। छानबिन समितिले छलफल सकियो। गृह मन्त्रालयका सहसचिव एवं छानबिन समितिका संयोजक जनार्दन गौतमको नेतृत्वमा गठित छानबिन समितिले जयसिंह धामी बेपत्ता प्रकरणमा सूक्ष्म ढङ्गले अध्ययन गरेरै प्रतिवेदन ल्याउने प्रतिबद्धता जनाएको छ। सुदूरपश्चिम प्रदेशका प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम कडेल, राष्ट्रिय अनुसन्धान विभागका निर्देशक हुतराज थापा, सशस्त्र प्रहरी बलका प्रहरी वरिष्ठ उपरीक्षक सुरेश कुमार श्रेष्ठ र दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी ज्योत्सना भट्ट सदस्य रहेको छानबिन समितिले दार्चुला पुगेको पहिलो दिन घटनाको बारेमा प्रारम्भिक जानकारी लिएको थियो। त्यसपछि प्रत्यक्षदर्शीसँग कुराकानी गरेको थियो भने जिल्लाका सञ्चारकर्मी र क्रियाशील राजनीतिक दलका नेताहरूसँग पनि छलफल गरेको थियो। त्यस्तै भारतको बाटो भएर घटनास्थल गस्कु मालघाट पुगेको थियो। महाकाली नदीमा खसेर बेपत्ता भएका जयसिंह धामीको घर ब्यास गाउँपालिकामा पुगेर पीडित परिवारसँगै ब्यास गाउँपालिकाका जनप्रतिनिधिसँग समेत छलफल गरेको थियो। त्यसका लागि छानबिन टोलीले हेलिकप्टरको समेत सहयोग लिएको थियो। सदरमुकामदेखि बेपत्ता धामीको घर पुग्न पुरै 1 दिन लाग्ने भएकाले हेलिकप्टरको सहयोग लिएको छानबिन टोलीको भनाइ छ। समितिले भारतीय एसएसबी र स्थानीयवासीले भारतीय प्रहरी थानामा दिएको उजुरीको सम्बन्धमा पनि जानकारी लिएको छ।
घटनासँग केन्द्रित भएर जुन ढङ्गले हामी यहाँ छानबिन गर्न आएका छौँ, अब अरू कुरा योसित जोडिएका विषयमा हामीले प्रतिवेदनमा यहाँहरूले भने चाहिँ हामीले खुलाउने कुरामा त कुनै शङ्कै छैन। हामीले जे देखिन्छ सत्य तथ्य जुन कि फर्स्ट ह्यान्ड इन्फर्मेन्ट जुन प्रत्यक्षदर्शीहरूसित पनि हामीले सोधपुछ गर्छौँ, यहाँहरूका कुरा पनि सुन्यौँ, हामीले राजनीतिक दलसित पनि कुराकानी गर्छौँ, उहाँहरूको भनाइ पनि सुन्छौँ, त्यस्तै गरेर जनप्रतिनिधिका भनाइ सुन्छौँ, पीडित परिवारको भनाइ सुन्छौँ, स्थलगत रूपमा पनि हामी त्यहाँ पुगेर पनि त्यहाँको अवस्था हेर्छौँ। स्थानीयवासीले छानबिन समिति विरुद्ध किन गरे नाराबाजी? दार्चुलाको ब्यास गाउँपालिका 2बाट भारतको बाटो भएर सदरमुकाम जान खोज्दा एसएसबीले तुइनको लट्ठा फुस्काइदिएपछि 33 वर्षीय जयसिंह धामी महाकालीमा बेपत्ता भएका थिए। गत साउन 15 गते घटेको यो घटनामा भारतीय पक्षले भने एसएसबीले तुइनको तार नकाटेको र नफुकालेको दाबी गर्दै आएको छ। यता नेपालतिरबाट छानबिन समिति नआएर भारतीय बाटो प्रयोग गरेको भन्दै नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादी कार्यकर्ता र स्थानीयवासीले तुइन भएकै क्षेत्रमा पुगेर छानबिन समिति विरुद्ध नाराबाजी गरेको थियो। घटना घटाउने एसएसबी सँगै गएर अनुसन्धान गर्नुको औचित्य नभएको भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। आफ्नो तर्फबाट बाटो बनाउन नसक्ने सरकारले छानबिन गर्न पठाएको समिति पनि भारतीय एसएसबीको निगरानीमा पठाएपछि कस्तो प्रतिवेदन आउला भन्दै उनीहरूले विरोध प्रदर्शन समेत गरेका थिए। प्रत्यक्षदर्शी प्रहरीको कडा निगरानीमा जयसिंह धामीको घटनाका प्रत्यक्षदर्शी कल्याण सिंह धामी, विक्रम रङ्गेली र अनिता धामीलाई प्रहरीले नेपालकै बाटो भएर गाउँ पुर्याएको थियो। गत साउन 18 गते सोधपुछका लागि प्रहरीको निगरानीमा सदरमुकाम खलङ्गा ल्याइएका 3 जनालाई सोधपुछपछि गाउँ पुर्याइएको थियो। खलङ्गामा रहँदा उनीहरूसँग भेट गर्न पत्रकार मानवाधिकार कर्मीलाई समेत रोक लगाइएको थियो। सोधपुछ सकिएपछि राति अबेर आफन्तको जिम्मा लगाएर 3 जनालाई भोलिपल्ट बिहान 5 बजे खलङ्गाबाट गाउँ पठाइएको थियो। उनीहरूलाई बाटोमा गाउँका स्थानीयवासी गए पनि उनीहरूसँग सम्पर्क गर्न दिएन। यस विषयमा हामी थप कुराकानी गर्छौं। हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ महाकाली नदीमा बगेर बेपत्ता भएका जयसिंह धामीका भाइ नरेन्द्र धामी। हामी उहाँसँग कुराकानी गर्नेछौँ। नरेन्द्रजी हजुर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँग। नमस्कार, धन्यवाद। अब सरकारले गठन गरेको छानबिन टोली तपाईको घरसम्म पुगेर यथार्थ पत्ता लगाउने प्रयास गरेको थियो। के कस्ता कुरामा छानबिन टोलीले चासो देखाएको छ तपाईहरुसँग? हेलो, सुनिरहनु भएको छ? हजुरको आवाज नरेन्द्रजी। हजुर हजुर। अब छानबिन टोली तपाईको घरसम्म पुग्यो, छानबिन टोलीले के विषयमा चासो देखाएको छ? छानबिन टोली हाम्रो केन्द्रबाट आएको मन्त्रीको सचिव लगायत डिआइजीको टोली घटनास्थलमा पुग्यो अनि हाम्रो घटना पुग्यो अनि प्रत्यक्षदर्शीहरूसँग कुराकानी गरेर हाम्रो घरमा भेटघाट गरेर उहाँहरू खण्डित भएको छ। उहाँहरू आउँदाखेरि घटनास्थलमा घटनास्थलमा पुगेर हाम्रो घटना पुगे उहाँहरूले भन्नु कि हामी पक्कै पनि उसलाई राहत दिने प्रयास गर्नेछौँ। यस्ता कुराहरू हाम्रो हातमा त छैन, तर पनि हामी तपाईँहरूको मद्दत गर्नेछौँ, त्यसलाई माथि भनेर भन्नुहुन्छ। तपाईहरूको तर्फबाट चाहिँ के कस्ता कुराहरू राख्नुभयो अनि त्यसलाई छानबिन समितिले कसरी लिएको छ? हेलो नरेन्द्रजी। नरेन्द्रजी नरेन्द्रजी हजुर हजुर। तपाईहरूको तर्फबाट छानबिन समिति जो छानबिन टोली गएको थियो उहाँहरूलाई केही माग राख्नु भएको छ? हजुर, हामीले के माग राखेका छौँ भने जुन 15 गते जुन घटना घट्यो त्यो घटना भइसकेपछि अब नेपाल सरकारप्रति, यहाँको स्थानीय सरकारप्रति, प्रदेश सरकारप्रति हाम्रो आशा छ त्यो ठाउँमा सबैभन्दा चाँडो हाम्रो जुन 2 वर्ष पहिला शिलान्यास भएको इन्डिया र नेपालको रेलवे पुलको शिलान्यास भएको छ अनि त्यो छिटोभन्दा छिटो बन्द गर्यो। त्योभन्दा पछाडि शिलान्यास भएको पुल बनिसकेको अवस्था छ कुलामा भन्ने ठाउँमा, त्यो पुल बनेको छैन। त्यस कारणले पनि हामी पुल गर्ने बाध्य छौँ होइन। हजुर। अनि त्यो पुल बन्नुपर्छ भन्ने हामीले
उहाँसँग प्रस्ताव राखेको छु र जुन मृतक जयसिंह धामी को छोराछोरी अहिले छोरा 5 वर्षको हुनुभएको छ, हजुर, छोरी वर्षको हुनुभएको छ। उहाँहरू एकदमै विषम अवस्थामा हुनुहुन्छ। अहिले अझै पनि मेरो आदरणीय जयसिंह धामीको उहाँको अझै सकेको छैन, अझै पनि विशेष अवस्थामा हुनुहुन्छ। आफै हिँड्नु गर्न खान नसक्ने, बस्न नसक्ने अवस्थामा हुनुहुन्छ। उहाँहरू सरकारले हेरिदिनु पर्यो, सहयोग गर्नु पर्यो भन्ने हामीले माग राखेका छौँ। छानबिन समितिले अब तपाईहरूलाई यो प्रतिवेदन सार्वजनिक भएपछि सरकारले न्याय दिन्छ भनेर आशावादी हुनुहुन्छ? हजुर, छानबिन समितिले तपाईहरूसँग सोधपुछ गरेर प्रतिवेदन सरकारलाई बुझाउने क्रममा रहेको छ। अब सरकारले तपाईहरूलाई न्याय दिन्छ भन्ने पक्षमा चाहिँ कतिको आशावादी हुनुहुन्छ? मलाई त्यति आशा छैन, किनभने जुन छानबिन समिति आएको त्यो केन्द्रबाट त्यही दिन काठमाडौँबाट मानव अधिकार 4 जना पुग्नु भएको थियो होइन। अनि उहाँहरूको प्रयास भइरहेको थियो। उहाँहरूको कुरा जुन काठमाडौँबाट मानव अधिकारबाट आउनु भएको थियो, उहाँहरूसँग कुराकानी भइरहेको थियो। हाम्रो काठमाडौँबाट छानबिन समिति ल्याएको थियो, उहाँसँग कस्तो प्रकारको बहस भएको थियो। उहाँले पनि मानव अधिकारका तपाईँहरूले पनि बनाएका कुनै सिके भनेको छैन, तर पनि उहाँले कुराकानी गरिरहेका थिए। मलाई चाहिँ अलिकति आशा सरकारले दिँदैन कि सरकारले राहत दिँदैन कि भन्ने लागिरहेको छ। किनभने यो तपाईँले आउनुभयो घटनास्थलमा जे जस्तो देख्नुभयो, यो प्रतिवेदन चाहिँ तपाईँले चाहिँ सरकार समक्ष पुर्याउनुहुन्छ भन्ने आशा गरेको थिएँ भन्नुभयो मानव अधिकारको मान्छेले। अनि उहाँले के भन्नुभयो भने तपाईँको सरुवाको पहिलाको पुलिस तपाईँ यो भित्र चाहिँ अलिकति गडबड नगरिकन पुर्याउनु हुनेछ भनेर आशा राखेको छु भन्नुभयो। अनि उहाँले के भन्नुभयो भन्दाखेरि जवाबमा छानबिन समितिको मान्छेले अब हाम्रो रिपोर्ट पनि हुँदैथ्यो, निर्देश भएको थियो, तपाईँको नयाँ प्रतिवेदन जस्ताको त्यस्तै बुझाउँछु भन्नुभयो। अब मानव कुनै न कुनै प्रकारको उहाँलाई पनि जवाब छ, उहाँले पुर्याउनु हुन्न भन्ने, जस्ताको त्यस्तै उहाँको घटेको घटनाहरूमा पुर्याउनु हुन्न भन्ने अलिकति मलाई लाग्यो। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। हुन्छ, धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो महाकाली नदीमा ट्विन जुन भारतीय एसएसबीले काटेको आशंका गरिएको छ र त्यही क्रममा बेपत्ता भएका जयसिंह धामीका भाइ नरेन्द्र धामी हामीसँग जोडिनु भएको थियो। यही विषयमा हामी छोटो कुराकानी गर्छौँ नेकपा माओवादी विप्लव समूहका दार्चुला जिल्ला कमिटीका सचिव भरत मल्लसँग। हामीसँग उहाँ टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ। सचिवज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार। अनि न्युज 24 अनि तपाईँलाई सबैलाई हाम्रो तर्फबाट र हाम्रो पार्टीको तर्फबाट धन्यवाद। अब जयसिंह धामी जो महाकाली नदीमा तुइनबाट आफ्नो गन्तव्यसम्म यात्रा गरिरहँदाखेरि भारतीय एसएसबीले डोरी काटिदिएर उहाँ बेपत्ता भएको उहाँको परिवार त्यसै गरी स्थानीयले आशंका गरिरहेका छन्। सरकारको छानबिन टोली पनि त्यहाँ पुग्यो। तपाईहरूको चाहिँ यस सम्बन्धी के धारणा रहेको छ, अथवा तपाईँ त्यहाँको स्थानीय राजनीतिक दलको एक सशक्त युवा पनि हुनुहुन्छ, यो घटनालाई कसरी हेरिरहनु भएको छ? यो घटना नेपाल र नेपालीमाथि हुने वैदेशिक आतंकको चरम प्रकाष्ठ हो भन्ने मैले बुझेको छु। यो घटना कुनै आशंका गरिएको घटना होइन कि प्रत्यक्ष एसएसबीले आफ्नै हातले डोरी फुकाएर हाम्रो नेपाली नागरिक जयसिंह धामीको हत्या हुन पुगेको छ। र यस घटनाले यतिसम्म हामीलाई यो सुनिश्चित भएको छ कि बारम्बार नेपाल र नेपालीमाथि जो हुने हत्या, हिंसा, सीमाको समस्याहरू, अझ भन्नु पर्दाखेरि सीमातिरको कानुनका यावत विषयहरू चाहिँ हामी चाहिँ भारतीय साम्राज्यवादको
अझ भन्नुपर्दाखेरि भारतीयहरूको जिद्दे नजरको आक्रमणमा परिरहेको नेपालको स्थिति छ हजुर। अब छानबिन समितिले काम अगाडि बढाइरहँदा तपाईँहरूले घटनास्थल पुगेर छानबिन समिति विरुद्ध नाराबाजी गर्नुभएको रहेछ, यसको कारण चाहिँ के? यसको कारण भनेको छानबिन समितिले जहिल्यै पनि झाडो टारेर भारतीय पक्षलाई नै सपोर्ट हुने गरिकन जहिल्यै पनि नेपालीको सिमाना होस् अथवा नेपालको सिमाना होस् अथवा नेपालीको हत्या होस् उहाँहरूलाई नै सपोर्ट पुग्ने गरिकन छानबिन गर्ने, तर आफ्नो देशको आफ्नो राष्ट्रको कि सीमाको विषय होस् कि मान्छे मर्दाका विषय हुन् यिनीहरूलाई चाहिँ सही आन्सर नदिने गरिकन, सही उत्तर नदिने गरिकन, सही सत्य तथ्य छानबिन नहुने गरिकन जब भारतीय भूमिलाई प्रयोग गरेर नेपाली टोली जान्छ, आफ्नो देशको आफ्नो नागरिकको बाटो, आफ्नो देशको बाटो, आफ्नो देशलाई विकासको बाटोतिर लैजानुको सट्टा भारतीय भूमिलाई चाहिँ प्रयोग गरेर झाडो टार्ने किसिमले उहाँहरूले छानबिन गर्न आउनुभयो। नागरिकको समस्या बुझ्नु भएन, सीमाको समस्या बुझ्नु भएन। त्यसैले हामीले नारा लगाएका हौँ। नाराको अर्थ हो हल्ला मात्र होइन कि वैदेशिक आतङ्कका विरुद्ध लड्ने कठिन अठोट पनि हो र यसलाई चाहिँ उहाँहरूले फेरि बेलैमा बुझेन भने र उहाँहरूले यसलाई चाहिँ फेरि अघिल्ला पटकको जस्तो छानबिन समिति अघिल्लो पटकको जस्तो फेरि झाडो टार्ने कामतिर लाग्नु भयो भने पनि हामी चाहिँ चुप लागेर बस्नेवाला छैनौँ। हामी आफ्नो के भन्छ सङ्घर्षका कार्यक्रमहरू निरन्तर अगाडि बढाइरहनेछौँ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सचिवज्यू। थ्याङ्क यू। यति बेला हामीसँग जोडिनु भएको थियो भरत मल्ल, जो सचिव हुनुहुन्थ्यो नेकपा माओवादी विप्लव समूहका दार्चुला जिल्ला कमिटीका। उहाँले पनि यस विषयमा कुराकानी गर्नुभएको छ। यो विषयलाई हामी निरन्तर फलोअप गरिरहनेछौँ। अन्य छानबिन समितिले सरकारलाई प्रतिवेदन बुझाउन बाँकी रहेको छ, सरकारले प्रतिवेदन सार्वजनिक गर्न बाँकी रहेको छ। पारिवारिक स्रोतको आफ्नो एक किसिमको असन्तुष्टि रहेको छ र स्थानीय त्यहाँका जो राजनीतिक दलहरूको पनि असन्तुष्टि रहेको छ। त्यसको बावजुद पनि न्यायमूलक तरिकाले अनुसन्धान भइरहेको छानबिन समितिले बताएको छ। कार्यक्रमको अन्तमा भने कोही दर्शक हामीसँग आफ्नो समस्यासहित जोडिनु भएको छ। हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। को बोल्दै हुनुहुन्छ? हुन्छ, तपाईँले नाम नभन्नुहोस्, तपाईँको समस्या के हो बताउनुहोस् त। म्याम, यो हामी लगभग करिब 20जना यो वैदेशिक रोजगारको लागि सिङ्गापुर एप्लाई गरेको थियौँ। हजुर, हामीलाई केही व्यक्तिहरूले अब हाम्रो त्यो डुप्लिकेट भिजा लन्च गराएर उहाँहरू अहिले अब सर्ट टाइममा फर्म दिन्छु भनेर फर्महरू चाहिँ नदिइकन उहाँहरू चाहिँ अहिले कन्ट्याक्टिङ भएर सोच्नु भएको छ। अनि त्यो विषयमा म जस्तो धेरै अब युवा युवतीहरू धेरै पीडित अवस्थामा हुनुहुन्छ होइन। त्यो सिचुएसनमा पनि हामीलाई कुनै ठाउँबाट भनौँ न त्यति साफ सपोर्ट त्यति अब नदिए जस्तो सरकारी कार्यालयहरूबाट अब जस्तो चिआइबी टोली हजुर तपाईँहरू कतिजना ठगिनु भएको हो अनि ठग्ने व्यक्तिको नाम के हो? कुन संस्थाबाट ठगिनु भएको? 200 देखि 300 जना ठगिनु भएको? हजुर। वैदेशिक रोजगारीको सिलसिलामा कुन संस्थाले कुन कम्पनीले तपाईँहरूलाई पठाइदिन्छु बाहिर भनेको थियो? कुन देशको लागि? हामीलाई चाहिँ यो समृद्धि प्राइभेट लिमिटेड कम्पनी यो एसपिटी हो, नै कन्सल्टेन्सी हो। अनि हाम्रो त्यो कन्सल्टेन्सीको चेयरम्यानको नाम चाहिँ सञ्जीव रामाजी भन्ने हो। त्यस पछाडि उहाँ लगायतका अब सिनियर म्यानेजर पोस्टमा बस्नुभएका अनि दीप गुरुङ लगायत विनायक कालीकोटे अनि प्लस अर्को दर्शन भुजेल हुनुहुन्छ।
लगायत उहाँहरू अहिले रिसेप्सनदेखि लिएर सबैजना नै अब उहाँहरू कन्ट्याक्टिङमा हुनुहुन्छ। रिसेप्सनले म्याम पनि एकजना म्याम बस्नुहुन्छ, उहाँ पनि कन्ट्याक्टिङ हुनुहुन्छ। यसरी हामीलाई यता न उता त्यो सिचुएसनमा अब धेरै नै एकदम अब गाह्रो सिचुएसनमा बनाएर हाम्रो प्राइभेट डकुमेन्टहरू समेत अब यता लगेर उहाँहरू अहिले एकदम कन्ट्याक्ट दिन भनेर अब भनौँ न भागे जस्तै गरेर यो सिचुएसनमा हामीलाई अलिकति एकदम सेफ बनाएर हुन्छ यहाँले गुनासो गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी यो विषयलाई फलोअप गर्नेछौँ। यति बेला हाम्रो दर्शक जोडिनु भएको थियो वैदेशिक रोजगारीको सिलसिलामा ठगिएको विषयलाई लिएर। यद्यपि यो विषयलाई हामी सत्य तथ्य बुझेर फलोअप गर्नेछौँ। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। र कुनै पनि समस्यामा हुनुहुन्छ र गुनासो रहेको छ भने फोन गर्दा पैसा नलाग्ने नम्बर रहेको छ हाम्रो टोल फ्री नम्बर 0600112424, त्यसै गरी 9801572424, 9884011037 मा कल गर्न सक्नुहुनेछ। र देश तथा विदेशमा हुनुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईहरु भाइबर, व्हाट्सएप र यसै गरी हाम्रो अफिसियल फेसबुक पेज र युट्युब मार्फत पनि आफ्नो समस्या गुनासो हामीसम्म पुर्याउन सक्नुहुनेछ। र काठमाडौँ उपत्यकामा हुनुहुन्छ र देशभित्रै हुनुहुन्छ, तपाईलाई पाइक पर्छ भने हाम्रो कार्यालय पानीपोखरी काठमाडौँमा आएर प्रत्यक्ष रूपमा तपाईको गुनासो हामीसँग राख्न सक्नुहुनेछ र हामी निरन्तर सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदै आइरहेका छौँ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।